नमस्कार 24 टकमा यहाँलाई स्वागत छ। म राजीव खत्री। कोरोनाको संक्रमण बढिरहेको छ। मृत्यु हुनेको संख्या नि पछिल्लो समय बढिरहेको छ र यसको सन्तास एकातर्फ आम मानिसमा बढ्दै गएको छ। तर यति बेला रोगले भन्दा पनि भोकले अर्कोतर्फ मानिसहरू ग्रसित बन्दै गएका छन्। त्यसैले अब लकडाउनको विकल्प खोज्नुपर्छ भन्नेहरूको आवाज पनि यति बेला उठ्न थालेका छन्। एकातर्फ भारतबाट नेपाल आउने नेपालीहरूको संख्यामा ठूलो संख्यामा यति बेला कोरोना संक्रमण देखिएको छ भने हिजोबाट तेस्रो मुलुकबाट पनि नेपालीहरूलाई ल्याउने क्रम अगाडि बढेको छ। यो सँगै अब लकडाउनलाई खुकुलो बनाउनुपर्छ र दैनिक जनजीवनलाई सहज बनाउनुपर्छ भन्नेहरूको आवाज एकातर्फ उठिरहँदा यो सँगसँगै कसरी सुरक्षित रहने भन्ने चुनौती पनि अर्कोतर्फ थपिएको छ। त्यसैगरी लकडाउन बढ्दै जाँदा सरकारले जुन किसिमको स्वास्थ्यको परीक्षणका दायरा बढाउनु पर्थ्यो त्यो हुन नसकेको प्रति पनि आपत्तिहरू उठ्दै आएका छन् र यस सम्बन्धमा कुराहरू उठ्दै आएका छन्। आज हामी विशेष गरी लकडाउन खुकुलो भएको सन्दर्भमा अब क्षेत्रगत हिसाबले केही स्थानहरूमा लकडाउन खुकुलो बनाउने तर्फ सरकार पनि लागेको देख्न सकिन्छ। पछिल्लो समय विशेष गरी व्यापार व्यवसायीहरूले उल्लङ्घन गर्ने भनिसकिसकेपछि सरकारले पनि लकडाउनलाई केही खुकुलो बनाउने नीति अवलम्बन गर्ने देखिन्छ र लकडाउन खुकुलो भएसँगै मानिसहरू कसरी स्वस्थ रहने, कसरी सामाजिक दूरी कायम गर्ने, आफूलाई कसरी व्यवस्थित बनाउने भन्ने सन्दर्भमा रहेर आज हामी कुराकानी गर्छौं। हामीसँग हुनुहुन्छ डाक्टर ओम मूर्ति अनिल। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। विशेष गरी कोरोनाको सन्दर्भमा यहाँले अध्ययन पनि गरिरहनु भएको हुन्छ, सामाजिक सञ्जाल हुँदै बढी नै क्रियाशील पनि हुनुहुन्छ, आम नागरिकलाई सचेतता फैलाउने अभियानमा यहाँ पहिलेदेखि नै सक्रिय हुनुहुन्छ। अहिले पछिल्लो यो चरणलाई जुन किसिमको संक्रमण दर अहिले नेपालमा बढेको छ यसलाई यहाँले कसरी हेर्नु भएको छ? अहिले जति पनि केसहरू जुन बढेका देखिएका छन् त्यसमा अब सरकारको तथ्याङ्क अनुसार अधिकांश व्यक्ति क्वारेन्टिनमा भएका र भारतबाट आएका व्यक्तिहरू हुन् र विगतमा हामीले संख्या पनि टेस्ट पीसीआर टेस्टको पनि बढायौं। अब झन्डै दिनको 4 देखि 5,000 सम्म टेस्टहरू हुन थालेछ। अब त्यसो भए टेस्ट बढी हुँदाखेरि संक्रमित व्यक्ति पत्ता लाग्ने सम्भावना पनि बढ्छ र फेरि अब यति जना नेपालमा संक्रमण भएका व्यक्तिहरू भएपछि एकबाट अर्कोमा सर्ने सम्भावना पनि हुन्छ र त्यसले गर्दाखेरि पनि अब हामीले झन्डै भनौँ अधिकांश जिल्लाहरूमा केस देखिसकेको। तर यसलाई चाहिँ अब अझ पनि कम्युनिटीमा ट्रान्समिसन भएको भयावह अवस्था आइसकेको त्यस्तो चाहिँ बुझिँदैन, किनभने अधिकांश फोकस चाहिँ जुन क्लस्टर अफ केसेस छ त्यो सबै क्वारेन्टिनमा भएका केसहरू देखिएका छन् र फाटक छ। यसबाट केही प्रमाणहरू यो छ बाहिर केसहरू पत्ता लागिरहेछ त्यसको स्रोत नखुलेको देखिन्छ कि कसलाई भयो भनेर। अर्को फेरि एसिम्प्टोमेटिक लक्षण नभएका केसहरूको संख्या बढी भएको कारणले अब हामी बसिराखेका ठाउँमा कतिजनालाई यो समस्या छ त्यो पनि हामीलाई थाहा छैन। तर समग्र रूपमा हेर्दाखेरि केस चाहिँ बढेको हो, यो चाहिँ हामीले स्वाभाविक नै मान्छौँ, यो एक्सपेक्टेड कुरा नै हो र संक्रमण अब यहाँबाट अगाडि कसरी जान्छ, झन् फैलिन्छ, त्यस बेला हामीलाई चिन्ताको विषय हुन्छ। तर अहिलेसम्म देखिएको कुराहरू हामी एक हिसाबले हामीले सोचेको अनुसार नै देखिएको हो जस्तो लाग्छ। जसरी अहिले भारत लगायत तेस्रो मुलुकबाट अब नेपाली ल्याउने क्रम पनि बढेको छ। अहिलेसम्म हेर्ने भने समुदाय स्तरमा जुन किसिमको संक्रमण अन्य देशहरूमा भएको छ नेपालमा त्यो अवस्था छैन। संक्रमण दर बढे पनि सामुदायिक हिसाबले या संक्रमण कुन तवरले भइरहेको छ भन्ने हिसाबले हेर्दा अहिले नेपालको सन्दर्भ त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। त्यसो भए एक्ज्याक्टली म यो कुरा चाहिँ म पनि सुरुमा हामी पनि सोचिरहेको थियौँ कि कम्युनिटी ट्रान्समिसन स्टेजमा भइसक्यो कि, तर अहिले हेर्दाखेरि कम्युनिटी ट्रान्समिसनको हुनसक्छ अर्ली स्टेजमा होला। तर हामीसँग धेरै प्लस पोइन्टहरू छन्। हेर्नुहोस्, एउटा त हामीसँग लक्षण नभएका केसहरू मेजोरिटी छन् र क्वारेन्टाइन बाहेक अरू जेनरल पपुलेसनमा ठुलो नम्बरमा छैन। यसको एउटा कारण कि हामी जेनरल पपुलेसनलाई टेस्ट पनि गरेका छैनौँ, त्यो पनि हुन सक्छ। तर जति टेस्ट भएको छ क्वारेन्टाइन बाहेकका पपुलेसनमा त्यसमा संख्या एकदमै कम भएको कारणले हामीले यो अहिले बुझ्नुपर्छ
कि हामी अहिले त्यति जोखिमको अवस्थामा चाहिँ अहिले चाहिँ छैनौँ। अब डाक्टर साहब यहाँले भन्नुभयो नि जसरी अहिले लक्षणहरू नदेखिकन सङ्क्रमितहरू देखिरहेका छन्, लक्षण नदेखिनु चुनौतीको रूपमा हेर्ने कि यसलाई कमजोर किसिमको हो कोरोनाको सङ्क्रमण भनेर बुझ्नु कि हामीले यसलाई कसरी लिने? तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो र यसमा सही जानकारी नभएको कारणले अधिकांश व्यक्तिले इभन मेडिकल फ्याटर्निटीले पनि नेपालको कोरोना कमजोर कोरोना हो भन्ने गरेका मैले देख्छु सामाजिक सञ्जालमा। मेरो तर्क के छ भने नेपालमा भएका कोरोना सङ्क्रमितहरू 98.6% 60 वर्ष मुनिका छन्। 98.6% जुन 60 वर्षभन्दा माथिमा लक्षण बढी हुने, सङ्क्रमण बढी हुने, जटिलता बढी हुने देखिन्छ। अरू देशको डाटा हेर्दाखेरि हामीमा 98.6% 60 वर्षभन्दा मुनिका छन्, पहिलो कुरा। दोस्रो कुरा 40 वर्षभन्दा मुनि झन्डै 85% छन् अनि 20 र 30 को बिचमा झन्डै 40% व्यक्ति छन् हाम्रो यो अहिले जुन देखिएको। अर्थात् जो व्यक्ति यङ व्यक्तिसँग जो बेस्ट इम्युनिटी हुन्छ, जो कामदारको रूपमा विदेशबाट फर्के, उनीहरूलाई कोरोना सङ्क्रमण गरेको, अधिकांशलाई कोरोना सङ्क्रमण गरेको अवस्था हो। तपाईँले आफ्नो बेस्ट इम्युनिटी भएका व्यक्तिहरूमा कोरोना लाग्दा एसिम्प्टोमेटिक हुने, जटिलता कम आउने, मृत्यु कम हुने र सङ्क्रमण नै नहुने यसको सम्भावना बढी छ। यसमा त यो एकदम क्लियर 2+2 भने जस्तै हो। जब यो पपुलेसन सङ्क्रमण शरीरमा बोकेर जब घरमा जान्छ, घरमा आफ्नो आमा बुवालाई जो 60 वर्षभन्दा बढी छन्, दीर्घ रोगीहरूको सम्पर्कमा आउँछन्, उनीहरूलाई भर्ना गर्नुपर्ने अवस्था आउँछ, उनीहरूमा लक्षण पनि बढी देखिन्छ, उनीहरूमा जटिलता पनि बढी देखिन्छ, उनीहरूमा भाइरस लोड पनि बढी हुन्छ, उनीहरूले अरूलाई सङ्क्रमण पनि बढी गर्छन्। एसिम्प्टोमेटिकले अरूलाई सङ्क्रमण फैलाउने पनि कम छ। यो भाइरस लोडको पनि एउटा कुरा छ कि उसको शरीरमा भाइरस कति छ र त्यही अनुसार उसले अरूलाई सार्ने हो भन्नाले अहिले हामी यो भ्रममा नपर्दा हुन्छ कि हाम्रो नेपालमा कोरोना सङ्क्रमित कम छ, एसिम्प्टोमेटिक भएर कोरोना नै कमजोर भएको मलाई लाग्छ यो चाहिँ तथ्यपूर्ण कुरा नहोला र पब्लिकमा यो मेसेज जानु चाहिँ बिल्कुलै गलत हो। किनभने यसबाट मानिसले नेग्लिजेन्स गर्ने, प्रिकसन्सहरू नलिने, लागे नि के हुन्छ, मलाई त यो 100 मा 1 जना मर्ने हो भने त एकदमै रेयर कुरा हो, के डर छ भनेर यस्तो हामी सामाजिक सञ्जालमा रेगुलर देखिरहेछौँ यो कुराहरू। त्यो चाहिँ डिस्करेज गर्नुपर्छ जस्तो लाग्छ। तपाईँ तथ्याङ्क हेर्नुहोस्, चाइनामा पनि 40 वर्षभन्दा कम उमेरका 0.9% मात्रै मोर्टालिटी भएको रहेछ। 60 भन्दा माथि जाँदाखेरि 10, 12, 15% मान्छेको मोर्टालिटी हुन थाल्छ। अर्थात् हामी अहिले त्यो स्टेजमा छैनौँ भने त्यो तथ्यहीन एउटा गर्वको कुरा चाहिँ गर्नु हुँदैन। किनभने हाम्रै कम्युनिटी इन्डियासँग हाम्रो मिल्दोजुल्दो छ। नेपालीहरू जुन बाहिर विदेशमा बसेछन् उनीहरूलाई सङ्क्रमण भएको 15,000 जति सङ्क्रमण भएको डाटा छ। त्यसपछि मोर्टालिटी पनि 1% जति देखिरहेछ भन्नाले नेपालमा कोरोना कमजोर छ भने म चाहिँ व्यक्तिगत रूपमा यो कुरासँग कहिले पनि म एग्री गर्न चाहन्छु। डाक्टर साहब, अब जसरी चाइनामा सङ्क्रमणका लक्षणहरू जुन किसिमको देखियो, युरोपसम्म पुग्दा त्यसका केही फरकहरू देखिए भनेर भनियो, नेपालमा आज आउँदा 11 जना सङ्क्रमितहरू जसको मृत्यु भयो, जसमध्ये 9 जनाको अवस्था हेर्ने हो भने मृत्यु पछाडि मात्रै उनीहरूको सङ्क्रमण पत्ता लागेको छ। हुन त अब उनीहरू भारतबाट केही समय अगाडि मात्रै आएका कारणले पनि यस्तो भएको छ, धेरै जसोको हेर्ने हो भने। यो अवस्था हेर्दा अनि त्योभन्दा अगाडि कुनै पनि कारण नदेखिनु तर मृत्युभन्दा केही समय अगाडि मात्रै उसलाई असहज भएका कुराहरू देखिनु, यसलाई कसरी लिन सकिन्छ? हेर्नुहोस्, तपाईँले जुन चाइनाको कुरा उठाउनुभयो, यो भाइरस भनेको चिजै यस्तै हो कि यो चाहिँ आफ्नो स्वभाव, आफ्नो जेनेटिक जुन हामी म्युटेसन भन्छौँ त्यो परिवर्तन गर्दै जाने हो। जुन भ्याक्सिन बनाइन्छ कसरी बनाइन्छ, एउटाबाट अर्कोमा अर्कोबाट अर्कोमा गर्दा गर्दै सार्दा सार्दै त्यसको इन्फेक्टिभिटी जुन उसको सङ्क्रमण गर्ने क्षमता छ त्यसलाई हामी घटाएर भ्याक्सिन बनाउने हो। त्यो पनि एउटा तरिका हो। अर्थात् के बुझिन्छ भने जब यो भाइरस एउटा व्यक्तिबाट अर्कोमा सर्छ, अर्कोबाट अर्कोमा सर्छ, यसको जेनेटिक जुन वंशानुगत जुन क्यारेक्टर छ यो चेन्ज भइराखेको हुन्छ।
र चेन्ज हुने क्रममा यो झन् घातक पनि हुन सक्छ र कम घातक पनि हुन सक्छ, प्राय कम घातक हुने गर्छ। त्यसैले केही वर्षमा केही महिनामा यो भाइरसहरू आफै पर्यावरणले इन्भाइरोमेन्टमा आफै विलिन हुन्छ र मानिसलाई यसले हार्म नगर्ने अवस्थासम्म पुग्छ। तपाईँ हिस्ट्रीबाट हेर्न सक्नुहुन्छ। अब यो कोरोना भाइरस 6 महिना त झन्डै भइसक्यो, अब 1 वर्षमा जान्छ कि 9 महिनामा जान्छ हामीलाई थाहा छैन, तर जान्छ त कन्फर्म यो जान्छ। अब पोइन्ट के हो भने जब चाइनामा थियो मेजोरिटी सिम्प्टोमेटिक थिए, सबैलाई लक्षण थियो, अनि क्राइटेरियाहरू आयो, फिभरको हुनु पर्यो, खोकी हुनु पर्यो। त्यसपछि इटलीमा जाँदाखेरि मोर्टालिटी वात्तै बढ्यो, युरोपमा फेरि त्यसपछि तपाईको युएसमा जाँदाखेरि फरक देखियो, भारतमा आउँदाखेरि फरक देखियो। विभिन्न ठाउँहरूमा जाँदाखेरि यो भाइरसको डिफरेन्ट स्ट्रेन र म्युटेसनको कारणले यसको स्वभाव परिवर्तन भइराखेको कारणले लक्षणहरू पनि फरक आयो। नेपालमा हेर्दाखेरि धेरै कम छ, 80% 90% एसिम्प्टोमेटिक छ। अब हामीले यसलाई अर्को रूपमा नलिउँ, पोजिटिभ पनि कुरा छ, नेगेटिभ पनि कुरा आउँछ यसमा। त्यसैले अघि जुन तपाईले भन्नुभयो कि मानिसहरू एसिम्प्टोमेटिक भएर अचानक मृत्यु भयो भन्नाले यसको कारण के त? अब त्यो व्यक्तिमा कोरोना पोजिटिभ आउँछ भने तत्कालको लागि त्यो कोरोनाकै मृत्यु मान्नुपर्छ। संसारभरिको प्र्याक्टिस यही हो। यदि हामीले कुनै डेफिनिट अरू कारण देखाउन सक्यौँ भने बल्ल हामीले अरू कारण चाहिँ भन्न सक्छौँ। यदि एक्सिडेन्ट भएर मर्यो या अरू कुनै कोरोना भन्दा बाहिरको लक्षणले मर्यो भने। तर हामीले अध्ययन के गर्यौँ भने नेपालमा जुन अधिकांश व्यक्तिहरू जुन अचानक स्वास्थ्य अवस्था बिग्रेर मृत्यु भइरहेछ, जसको कारणले उनीहरूको टेस्ट पनि मृत्युपछि भइराखेको प्रमुख कारण त्यो हो, किनभने अचानक डिटोरेसन भइरहेछ 1-2वटा केस बाहेक। र यसमा हामीले के देखिरहेछौँ भने हामीले अरू ठाउँको अरू संसारभरिको अहिले लिमिटेड जुन हामीसँग इभिडेन्स छ, साइन्टिफिक इभिडेन्स, हामीले हेर्दाखेरि अचानक मृत्युको बारेमा हामी अध्ययन गर्दाखेरि के देख्छौँ भने कोरोना भाइरसले मस्तिष्कमा असर गरेर मेजर स्ट्रोक हुने, इन्सेफ्लाइटिस हुने, इन्केफेलोप्याथी हुने, जसको कारणले बान्ता हुने, टाउको दुख्ने, अनि त्यो टाउको भित्रको प्रेसर, इन्ट्राक्रेनियल प्रेसर हामी भन्छौँ, त्यो बढेको कारणले बेहोस हुने र एकछिनमै मानिसको मृत्यु हुने सक्ने एउटा चाहिँ त्यो एक्सप्लानेसन छ। अर्को एक्सप्लानेसन मुटुको कारणले, यस्ता धेरै रिपोर्टहरू देखिरहेछन् कि मुटुको कारणले मुटुको चाल अचानक बिग्रिने, हेल्दी देखिने मानिसमा मुटुको चाल, मायोकार्डाइटिस जुन फल्मिनेन्ट मायोकार्डाइटिस भनिन्छ, त्यो भनेको एक किसिमको भाइरसहरूले मुटुमा असर गरेर मुटुको मांसपेशीलाई कमजोर बनाउँछ र अचानक केही घण्टामै बिरामीको अवस्था चाहिँ बिग्रिने र कहिलेकाहीँ मुटुको चाल बिग्रियो भने विदिन सेकेन्ड्स मिनिट्स पनि कार्डियक एरेस्ट हुन सक्ने। यो कोरोना भाइरसले यस्तो केसेस रिपोर्ट्सहरू देखिरहेछौँ हामी अरू देशमा पनि, र हामीले टेलिभिजनमा पनि देख्यौँ वुहानको सडकमा मान्छे हिँड्दा हिँड्दै ढलेको। इन्डियामा पनि यस्तो यङ मान्छेहरूमा रिपोर्ट्सहरू छ। त्यसैले क्वारेन्टाइनमा भएका मृत्युहरू, क्वारेन्टाइनबाट बाहिर डिस्चार्ज भएर गएका मृत्युहरू, यो मृत्युहरू कोरोनासँग जोडिनुपर्छ र त्यो अहिले भइराखेको पनि हो। र यसमा चाहिँ यो चाहिँ अझ पनि अनुसन्धानको विषय छ। मलाई लाग्छ, विश्वास छ कि पक्कै सरकारको कुनै निकायले यसलाई एकदमै क्लोजली हेरिराखेको होला। तर यो सबै मृत्युहरूमा पिसिआर पोजिटिभ पनि आएको कारणले यसलाई चाहिँ हामीले कन्फ्युजनमा नपरौँ कि त्यो व्यक्ति डिहाइड्रेसनले मर्यो, अरू भोमिटिङले मर्यो, अरू कारणले मर्यो, होइन। उनीहरूको एक्सप्लेनेसन चाहिँ कोरोनाले नै अहिलेको लागि हामीले बुझ्नुपर्छ। अब डाक्टर साहब, एकातिर कोरोनाको सङ्क्रमण छ भने अर्कोतर्फ अब रोगले भन्दा नि भोकले मानिसहरूको मृत्यु हुने अवस्था आयो भनेर आम मानिसहरू अब यो लकडाउनको विकल्प खोज्नुपर्छ भनेर लागिरहेको अवस्था छ। अब अहिलेको अवस्थामा नेपालमा लकडाउन खुकुलो बनाइयो भने यसले पार्ने प्रभाव के हुन सक्छ, या यसमा केही विकल्प सोच्न सक्ने अवस्था छ? अब अहिले के छ भने अब हामीसँग विकल्प थोरै छ, किनभने लकडाउनले गर्दा जुन व्यक्तिलाई शारीरिक, मानसिक, सामाजिक, आर्थिक सबभन्दा ठुलो जुन बाँच्नको लागि गाह्रो हुने परिस्थिति सिर्जना भयो। हामीलाई लागेको थिएन कि यति लामो लकडाउन हामीले गर्नु पर्ला भनेर, कि 40-50 दिनमा भइहाल्छ कि भनेर त्यो थियो सुरुको सोच। तर त्यो भएन, ठ्याक्कै डबल हुने अवस्था आयो र जुन समस्या उत्पन्न भएको छ लकडाउनको कारणले त्यो हामीले सबैले बुझेका छौँ र सबैलाई यो समस्या फेस सबैले गरेका छन्।
अब पोइन्ट के छ भने यसले गर्दा जुन समस्या उत्पन्न भयो, यसले गर्दा थप चुनौती चाहिँ कोरोना सँगसँगै अरू चुनौती पनि थपियो। कोरोनाको लडाइँमा अर्को बाधा पनि एउटा के थपियो भने आजको दिनमा हामी लकडाउन खुकुलो गर्ने बित्तिकै व्यक्तिहरू आफ्नो भनौँ न आफ्नो जीविकोपार्जनको लागि भनौँ या मजबुरी उसले चाहिँ घरबाट बाहिर निस्किने, काम गर्ने, कमाउने अनि पेट पाल्ने यस्तो समस्याको कारणले उसले हामीलाई के डर लागिरहेछ भने उनीहरूले सोसियल डिस्टेन्सिङ, जुन ह्यान्ड हाइजिन र कोरोनासँग लड्ने अनि मास्कको प्रयोग जुन यो कुराहरू छ, अब यसको चाहिँ हामीले कति इफेक्टिभली हामी यो सतर्कता अपनाउन सक्छौँ। पहिलो कुरा त्यहाँ चाहिँ म कमजोरी देख्दैछु, किनभने अब धैर्य मान्छेको धेरै पेसेन्स कम भइसक्यो। अब अर्को कुरा अहिले सङ्ख्या पनि वृद्धि भयो भन्नाले हामी जोखिममा पनि बढी छौँ। 2 महिना पहिला जति जोखिम थियो अहिले जोखिम त्योभन्दा बढी छ। हाम्रो वरिपरि मान्छे हुनसक्छ एसिम्टोमेटिक भए पनि कोरोनाको। अब त्यसपछि अर्को समस्या भनेको अब केस चाहिँ एड हुँदैछ। अब यस्तो बेलामा यदि लकडाउन खुकुलो अब पार्दाखेरि मानौ असार 1 देखि लकडाउन खुकुलो भयो भने अब चाहिँ जनताले कसरी आफ्नो भूमिका चाहिँ निर्वाह गर्छ त्यो चाहिँ मलाई लाग्छ सबभन्दा क्रुसियल हो। कि मैले असार 1 गतेदेखि लकडाउन खुकुलो भयो भने मानौ म जहाँ बस्छु त्यो ठाउँमा मेरो एक्सन कस्तो हुन्छ, मेरो प्रिकसन्स कस्तो हुन्छ, यसमा चाहिँ अब धेरै कुरा भर पर्छ जस्तो लाग्छ मलाई। भनेपछि अब यो कतिपय देश हामी चीनदेखि लिएर चीनको वुहानमा जब सुरु भइसकेपछि लकडाउनलाई नै एउटा उपचारको विधि मानियो, त्यसपछि कतिपय देशलाई अनुसरण गरे। आजसम्म नेपालले त्यही नै गरिरहेको छ भने कतिपय देशमा लकडाउन खुकुलो बनाएर पनि आम मानिस सचेत हुँदा कोरोना संक्रमण दर घटेका उदाहरण पनि छन्। भनेपछि यो चाहिँ आम मानिसमै भर पर्ने कुरा भयो हैन त डाक्टर साहब? धेरै किनभने लकडाउन कहिले पनि उपचारको तरिका होइन। लकडाउन गरेर तपाईँ रोगलाई एक ठाउँमा रोक्नुहुन्छ, टेस्ट गरेर पत्ता लगाएर त्यसलाई ठाउँमा राख्नुहुन्छ, अरूलाई सर्नबाट रोक्नुहुन्छ र तपाईँलाई तयारी गर्न यसले टाइम दिने हो। लकडाउनले गर्दा भाइरस त मर्ने होइन, अब त्यसले संक्रमण त गरिराखेको हुन्छ। त्यसैले हामीले लकडाउनको बेलामा यही तयारीहरू कि अब हामीले खोल्दाखेरि हाम्रो यातायातको मोडालिटी कस्तो हुन्छ, हामी बाहिर घरबाट बाहिर निस्क्यौँ भने हाम्रो जनतामा कतिको भनौँ न लिटरेसी छ कि उसले चाहिँ यो सबै कुरा बुझेछन्। आजको दिनमा अझ पनि म सोसियल मिडियामा धेरै एक्टिभ भएर पनि मलाई अझ पनि डाउट लाग्छ कि हाम्रो जनताहरू गाउँका व्यक्तिहरूले कोरोनाको बारेमा सबै कुरा बुझेको, अहिले पनि नजिक जाँदाखेरि मास्क खोल्ने या मास्क लगाएपछि म पुरै सुरक्षित छु, धेरै भ्रमहरू छन् र त्यो भ्रमहरूले नै गर्दा हामी जोखिममा हुन सक्छौँ। कि अर्को कुरा के छ भने अब हामीसँग जति पनि क्वारेन्टाइनमा व्यक्तिहरू छन् झन्डै 1.5 लाख जति छन् र अहिले हामीले त्यो सबैजनालाई अहिले सरकारको जुन नयाँ निर्देशिका छ सबैलाई हामीले टेस्ट गर्न सक्दैनौँ भनेर कुरा छ। अब त्यो टेस्ट नगर्दाखेरि अब सम्भावना के हुन्छ भने संक्रमित व्यक्तिहरू समाजमा छिर्छन्। अब उनीहरूलाई सरकारले अहिले मैले हेरे अनुसार राम्ररी कन्भिन्स गरेर कसम खुवाएर पनि ल तिमीहरू घरमा जाँदाखेरि क्वारेन्टाइनमा बस, राम्ररी सतर्कता ल्याऊ भनेका छन्। अब त्यो व्यक्तिहरू घरमा जाँदाखेरि कति सतर्कता लिन्छन्, उनीहरूसँग सुविधा कति छ, त्यो सबै कुरामा भर पर्छ। र यदि भएन भने अब त्यसपछि हामी अर्को स्टेजमा जान्छौँ, त्यो चाहिँ अप्ठ्यारो अवस्था हुन्छ। त्यसैले मेरो सल्लाह के हुन्छ भने र मैले आफैले गर्नुपर्ने कुरा के छ भने कि हामी चाहिँ अब मेजोरिटी रोल चाहिँ अब हामीले अब आफ्नो नेतृत्व लिएर आफ्नो चाहिँ भनौँ न आफैले स्टार्ट गर्ने, अब मैले के प्रिकसन लिने यसमा चाहिँ पुरै कन्भिन्स भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब अहिले विशेष गरी लक्षण नदेखिएका व्यक्तिहरूलाई घरमै बस्नका लागि पठाउने भनेर घरमै क्वारेन्टाइनमा राख्ने भन्ने कुरा पनि आइरहेको छ। यसले भोलि पार्न सक्ने प्रभाव कतिको डरलाग्दो अवस्था हुन सक्छ या यसमा के अरू सहजता अपनाएर बस्न सक्ने कुराहरू पनि हुन्छन्, के देख्नुहुन्छ यहाँले? अब मलाई के लाग्छ भने जति पनि विदेशबाट व्यक्ति आछन् सरकारले उनीहरूलाई 14 दिन क्वारेन्टाइनमा त राख्छन् नै, यसमा डाउट छैन। तर मलाई के लाग्छ भने सरकारले यो पनि यदि अप्सन दियो भने उनीहरूको यदि कसैको घरमा राम्रो सुविधा छ, छुट्टै कोठा छ, छुट्टै टोयलेट छ, उनीहरू परिवारका अरू सदस्य वृद्ध र अरू व्यक्तिबाट
राम्ररी स्ट्रिक्टली आइसोलेट भएर बस्न सक्छन् भने कोरोना सङ्क्रमितलाई घरमा पठाइदिनु पनि त्यो नराम्रो आइडिया हुँदैन। किनभने घरमा उसले एउटा माहौल हुन्छ, उसको कन्फिडेन्स हुन्छ, उसको सुविधाहरू क्वारेन्टिनभन्दा बढी सुविधा हुनसक्छ। अब हामीले अहिले जुन पत्रिकामा देख्छौँ एउटै टोयलेट धेरैले युज गर्नुपर्ने, फेरि क्लोज के अरे फिजिकल डिस्टेन्सिङ मेन्टेन नभएको पनि मिडियाहरूमा आइरहेछ। क्वारेन्टाइनहरूको व्यवस्थापनको बारेमा अलिकति प्रश्नहरू पनि उठिराखेको बेलामा यो चाहिँ एउटा राम्रो अप्सन हुनसक्छ, तर यो चाहिँ अप्सनल हुनुपर्छ। यो सबैलाई लागू गर्ने कि नगर्ने निकायले यसको बारेमा अलिकति गम्भीरतापूर्वक हेरेर, र यो चाहिँ मलाई लाग्छ यो साइन्टिफिक हो, अरू ठाउँमा पनि यो प्र्याक्टिस भइरहेछ। तर सबैलाई घर पठाइदिने या सबैलाई क्वारेन्टाइनमै राख्ने त्यो चाहिँ कामभन्दा हेरी गर्दाखेरि जसको सुविधा राम्रो छ उनीहरूलाई एलाउ गर्दा राम्रो होला। डाक्टर साहब, अब कतै न कतै क्षेत्रगत हिसाबले सेक्टर छुट्याएर 100 भन्दा कम सङ्क्रमित भएका जिल्लाहरूमा लकडाउनलाई खुकुलो बनाउने भनेर एउटा नीति पनि ल्याउन खोजिरहेको अवस्था छ। यो अवस्थामा भोलि खुकुलो भएको खण्डमा आम मानिसहरू सचेत हुने कुरा, अब हात धुनुपर्छ, मास्क लगाउनुपर्छ भन्ने कुरा त अब मानिसलाई सिकाइरहनै परेन। यो धेरै नै जानकारी भइसकेका कुरा पनि भयो। अब कति हामी प्र्याक्टिकल हुन्छौँ भन्ने कुरा चाहिँ फरक कुरा रहे। चेतनाको हिसाबले दिने हिसाबले मिडियाले दिने कुराहरू सबै कुरा दिइरहेका छन्, जानकारी पनि धेरैलाई छ। तर अब यो पछिल्लो अवस्था हेऱ्यौँ भने जस्तो अन्तर्राष्ट्रिय विमानस्थललाई हेरौँ, जुन किसिमले त्यहाँको भौतिक संरचनाहरू बनाइए, एउटा सामाजिक दूरी कायम गर्नका लागि जुन किसिमले बनाएको छ त्यो सकारात्मक छ। त्यस्तै अन्य क्षेत्रहरू पनि हाम्रा सुरक्षित छैनन् भने तिनीहरूलाई सुरक्षित कसरी बनाउन सकिन्छ? मलाई लाग्छ यसमा गृह कार्य धेरै भएको छैन जस्तो मलाई लाग्छ। मानौ कि हामीले स्कुलको कुरा त अब अलि पछि हुन्छ, तर जुन अब संस्थाहरू हामी खुल्छ, अहिले पनि बजारमा कुनै पसलमा एउटा खोल्यो भने त्यहाँ भिड भएका मानिसहरूले सोशल डिस्टेन्सिङ, हामी आफ्नै घर नजिक पनि त्यो कुराहरू देखिरहेछौँ। त्यसैले मलाई यो विश्वास गर्न गाह्रो लाग्छ कि भोलिको दिनमा मैले यहाँबाट यो खुलेपछि म यहाँबाट निस्किँदाखेरि मानिसहरूले यो कुरालाई पुरै फलो गर्छन् कि गर्दैन व्यवहारमा आइसकेको जस्तो लाग्दैन। म तपाईँलाई इक्जाम्पल दिन्छु। अहिले तपाईँ पब्लिक ट्रान्सपोर्ट सबै खोलिदिनुहोस् अनि हेर्नुहोस् त्यो ट्रान्सपोर्टमा मान्छे छिर्छ कि छिर्दैन? सबै जान्छन्, सबै आफ्नो नर्मलमा आइदिन्छन्। यसको मतलब के हो भने सरकारले यस्तो तरिकाले लकडाउन खुक्लो गर्नु पर्यो कि त्यसमा चाहिँ तपाईको जुन अब मानौ एउटा ब्याङ्कले आफ्नो 10% मात्रै कारोबार गर्न पाउने, एउटा संस्थाले 10% मात्रै आफ्नो कारोबार गर्न पाउने सुरुमा भन्नाले मानिसहरू बाहिर निस्किने नै कम भइहाल्छन्। अब मानिस तपाईँ संस्था, अब मैले आफ्नो कुनै संस्था चलाइरहेको छु, त्यो संस्था मैले पूर्ण रूपमा खुला गरिदिएँ भने त मान्छे त आइहाल्छ। हो, मैले भन्न खोजेको यदि कामै धेरै बाहिर यदि छैन भने मानिसले अति आवश्यक कामहरू र जो व्यक्तिलाई डेली वेजेसमा काम गर्ने व्यक्तिहरू छन् उनीहरूलाई पहिला प्रायोरिटी दिएर र त्यसपछि कि यसरी हामी एरेन्ज गरौँ कि बाहिर चाहिँ भिड धेरै नहोस्, त्यो नियममै त्यो इन्क्लुड गरिदिउँ। अब मलाई छोडिदिनुहुन्छ भने कि तिमी आफै डिसाइड गर भने म आफ्नो बेनिफिट हेर्न थाल्छु र मैले आफ्नो बेनिफिट हेरेँ भने म कहाँ आउने सेवाग्राही जुन अरू हुन्छन् उसलाई चाहिँ नोक्सान हुन्छ। त्यसैले यो नियममै यस्तो इन्क्लुड हुनुपर्छ कि अब यति घन्टा मात्रै गर्न पाउने, यति जनालाई मात्रै हेर्न पाउने, यति जना सेवाग्राहीलाई मात्रै इन्टरटेन गर्न पाउने, यस्तो क्राइटेरियाहरू केही आयो भने, किनभने हाम्रो जनता सबै लिटरेटेड पढेर एजुकेटेड होइनन् अनि जसको कारणले हामीलाई ठुलो चिन्ता छ यसको कि भोलिको दिनमा यो चाहिँ पालना नहोला कि भनेर एउटा चाहिँ डाउट मलाई लाग्छ। डाक्टर साहब, अब अन्त्यमा जसरी अब अहिले संसारै कोरोनामय बन्दै गर्दा संसारमा मर्ने जति मानिस पनि सबै कोरोनाले मर्छन्, रोग पनि कोरोनै मात्रै लाग्छ भने जस्तो अवस्था छ। अब यहाँ आफै मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ। अब आम मानिसले अरू बेला मुटु चेकअप गर्न आउँथे होलान्, मलाई मुटुको समस्या रहेछ भनेर थाहा पाउँथे होलान्। अब त त्यो अवस्था पनि अहिले छैन। रेगुलर चेकअप गराउने भन्ने कुरा, मुटु बाहेक कुनै पनि अरू अन्य रोगका पनि त्यो समस्या छन्। भोलि कोरोना बाहेक अन्य रोगबाट चाहिँ मानिसहरू मृत्यु हुने अवस्था या जटिलता, स्वास्थ्यमा जटिलता आउने कुराहरू कतिको यहाँले देख्नुहुन्छ र तत्काल हामीले अब यो सबै कुरा सहज नहुँदा पनि सकेसम्मको सहजता कसरी खोज्न सकिन्छ अन्य स्वास्थ्य सुविधाको हिसाबले?
अब अहिले के छ भने विशेष गरेर स्वास्थ्य सेवाको कुरा गर्दाखेरि मानिसलाई समस्या चाहिँ भएको छ। ट्रान्सपोर्टेसनको कारणले हस्पिटल जान नपाएर, टेस्ट गर्न नपाएर समस्या चाहिँ भएको छ र समयमै हस्पिटल पुग्न नसकेर यातायातको कारणले प्रमुख रूपमा हेर्दाखेरि र सुविधा पनि कम छ, त्यसको कारणले पनि समस्या भएको छ। र यो जुन अब लकडाउन खुक्लो गर्ने कुरा भइरहेछ, मलाई लाग्छ यो कुरा चाँडै सल्भ हुन्छ र यो हुने बित्तिकै अहिलेको समस्या भनेको हामीले अरू कुराहरू जुन सामान्य हेल्थको प्रब्लमहरू छ त्यसले गर्दा व्यक्तिलाई त गाह्रो भएको छैन, तर इमर्जेन्सी सिचुएसनले गर्दा धेरै अप्ठ्यारो भएको छ र त्यसलाई चाहिँ अबको च्यालेन्ज भनेको कोभिडको केसेसहरू धेरै देख्न थालेपछि बिरामी कुन हस्पिटलमा जाने, हस्पिटल गए भने मलाई सर्न सक्छ, यस्तो कुराहरूले अरे हस्पिटलमा जुन एउटा बिरामीबाट अर्कोमा सर्ने कुराहरू आउँछ, यसले चाहिँ चुनौती क्रिएट गर्ला जस्तो लाग्छ। अहिले पनि देशभरि इमर्जेन्सी ट्रिटमेन्टहरू भइराखेकै छ, सबै कुराहरू छ, यसले चाहिँ ठुलो समस्या नहोला कि जस्तो लाग्छ मलाई। हस् डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर ओम मूर्ति अनिल। हामीले विशेष गरी पछिल्लो समय कोरोनाको सन्तास र सङ्क्रमण बढ्दै जाँदा लकडाउन खुकुलो भयो भने त्यसपछिको अवस्था के हुन्छ र हामी कसरी सतर्क रहन सक्छौँ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको 24 टकको निर्धारित समय सकिसकेको छ। पछिल्ला प्रस्तुतिहरूमा फेरि हामी अन्य विषयसँग जोडेर आउने नै छौँ। तपाईँसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।